त्यही छ सात वर्षको थिएँ र स्कुल पाठशाला भन्ने एउटा पार्टी थियो, त्यसैमा गएर पढिन्थ्यो। धनीमणिले कोरा लाम्थे, अलि राम्रै राम्रै लाम्थे। गरिब गुरियाले भोटो पनि घर बुनाएकै, कच्छट पनि घर बुनाएकै। उहिले जाँगे पाँटको चलन थिएन, चप्पलको चलन थिएन। काठको पाटी लियो अनि थर्की बोक्यो, झोला बोक्यो र गइन्थ्यो। स्कुलमा पढाइ थिएन, संस्कृतिमा पढाइ हुन्थ्यो। यसा ज्ञान दया सिन्धु रदा गुणा भनेर पाठ गराउँथे। टोपी लगाएर आऊ है भनेर भन्थे। मास्टरले छुन्थेनन्, हामीलाई अलग्गै बस्न लगाउँथे र केही गल्ती भएमा ढुङ्गाले हिर्काउँथे। टोपी लगायो, कहिले कहिले चिलायो, यता राख्यो, अनि ढुङ्गाले ट्वाक्क हिर्काउँदाखेरि रवा तेन्टुङ आउँथ्यो। त्यति पीडा थियो। अनि पढ्दाखेरि जनजाति भन्छन् नि ठुलो जातिले, केही जाने गल्ती भयो भने ढुङ्गाले ट्वाक्क हिर्काउँथे, छुन्थेन। पञ्चायती कालमा आठ क्लासको सम्म पढाउने स्कुल बन्यो। त्यसमा गाउँघरका धनीमनी भनौँ न अलि हुनेखानीले पढ्न जान्थे। पहिलाको जमानामा हेर्नुहोस् के दुःख गरी सम्झिएरै नि साथीलाई, त्यस्तो जमाना थियो हेर्नुहोस्।